स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने सुन्दै आनन्द लाग्ने कुरा आफू स्वर्गतिर लाग्यो अर्कोलाई लात्ती हिर्काएर नर्कतिर पुग्यो उहाँले <laughs> आफ्नो विश्वासको निम्ति मत मागिरहनु भएको छ र यो हलबाट उहाँ बे पत्ता हुनुहुन्छ सम्भवतः अरूका वचनहरूलाई उहाँले सहन नसक्ने ठान्नु भएको हो कि क्या हो मेरा पनि कर्णप्रिय नै होलान् भन्ने म ठान्दछु मात्र मैले उहाँको उपस्थितिको निम्ति उहाँलाई सम्झाउन खोजेको प्रदेश प्रदेशसभा विघटनदेखि आफ्नै समर्थनको सरकार ढाल्ने सम्मका तपाईँका क्रियाकलापहरूले निश्चित व्यक्तिहरू तरङ्गित र भावुक भएर अँगालो हालेको त देखिएको छ आफ्नो प्रशंसाको गीत गाएर पनि हुँदैन प्रधानमन्त्री नियुक्त हुनुभएकामा सम् केपी शर्मा ओलीज्यूलाई औपचारिक रूपमा बधाई ज्ञापन गर्न चाहन्छु मैले प्रधानमन्त्रीज्यूलाई देखिरहेको छैन उहाँले आफ्नो विश्वासको निम्ति मत मागिरहनु भएको छ र यो हलबाट उहाँ बेपत्ता हुनुहुन्छ उहाँले संसदलाई सदनलाई महत्त्व नदिएको जस्तो मलाई लाग्यो वहाँ तो को निम्ति सब भाग महत्वपूर्ण कुरो आज को सदन में वहाँ को पूरा समय उपस्थिति आवश्यक थी तो रब का विचार सब का धारणा वहाँ लेता पर्थ संभवतः अर का वचन वहाँ सहन न सकने ठानूर हो कि क्या हो तर तो कसई का वचन कटु निस्कृत छेन कर्णप्रिय नै छन् मेरा पनि कर्णप्रिय नै होलान् भन्ने म ठान्दछु मात्र मैले उहाँको उपस्थितिको निम्ति उहाँलाई सम्झाउन खोजेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जु। तपाईँ जुन दिन सत्ताबाट बाहिरिनु भएको थियो वर्ष फरक परे पनि त्यही दिन पारेर सत्तामा पुनः पुग्नु भएको छ अर्थात् अषाढ अठाइस गते नेपाली राजनीति र तपाईँको जीवनमा पनि खास माने राग लाग्द राख्दछ भन्ने लाग्छ अत्यन्तै उत्साहित भएर हौसिएर अब त के के हुन्छ भनेर तपाईँलाई बधाई दिन हतारो गर्नु अघि विगतका केही घटनाक्रमहरू सम्झिन जरुरी ठानेको छु तपाईँ दुई हजार बहत्तर असो चौबिस गते दु हजार चौहत्तर फागुन तीन गति प्रधानमंत्री बेला बधाई मत दिए आशा उम्मीद रपना बोकर प्रधानमंत्री पद में पुग्दा देश को अवस्था फरक थी संविधान जारी भाई मधेश को ठूलो समूह असुंतु असंतुष्ट थी आज अपनी भूकंप को पीड़ा थी ये अर्क पटक प्रधानमंत्री देशभर का कमुशक्ति एकाकार होने दिशा में थे मूलुक वामपंथीमय बने तर तई को बोली ले गति लिख सकेन समय खेल फाली रहने पेन तब अठहत्तर वैशाख तीस गते तेसरोक प्रधानमंत्री बनुक तर, तर, प्रधान तर अर्पमत को प्रधानमंत्री भाग हजार तो अठहत्तर जेठ आठ गते मध्य रात काम अधिकार प्रयोग कर प्रतिसभा विघटन करजना छाला दु अठहत्तर अट्ठाइस अट्ठाइस गते अठहत्तर असार अट्ठाइस गते प्रतिसभा विघटन विरुद्ध को रीट को सुनवाई में सर्वोच्च अदालत ने नई तब को कदम गलत बने तदमुक्त हो रहा कॉन्ग्रेस के सभापति शेरबहादुर देववा प्रधानमंत्री बनुक घूमी फिरी एक्सी दुई हजार एक्सी असार अट्ठाइस गते तीन शेरबहादुर देवबाजीकै समर्थनमा प्रधानमन्त्री बन, मन्त्री बन्नुभएकोमा हामीले बधाई दिइरहँदा अब तपाईँले काम गर्नुहुनेछ भनेर आशा मात्र गर्न सक्दछ मध्यराति प्रदेशसभा विघटनदेखि आफ्नै समर्थनको सरकार ढाल्ने सम्मका तपाईँका क्रियाकलापहरूले निश्चित व्यक्तिहरू तरङ्गित र भावुक भएर अँगालो हालेको त देखिएको छ तर तत्त पार्टीकै नेता कार्यकर्ताहरू अहिलेसम्म जिल्ला तहमा बोलचाल गर्न सकिरहेका छैनन् जनता उत्साहित भएको देख्न बाँकी नै छ यसैले सुरुमै सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो विगतबारे समीक्षा गर्न सामान्य अनुरोध गर्दछु कि विगतमा के के त्रुटि भए किन त्रुटि भयो र जनताको आशा अपेक्षा पुरा गर्न सकिएन यसो किन भनिरहेको छु भने नेपालमा राजनीतिक नेताहरूको चरित्र चित्रण गर्दा नेता कस्तो हुनुपर्छ भन्ने प्रश्न उठिरहन्छ नेतामा विश्वसनीयता हुनुपर्दछ इमान्दारिता हुनुपर्दछ नेता वचनको हुनु हुनु पक्का हुनुपर्दछ उसको प्रतिष्ठा राम्रो हुनुपर्दछ आफ्ना नेताप्रति जनता र कार्यकर्ताले गौरव बोध गर्न सकुन् नेताले नै आत्मप्रशंसा गरेर पनि हुँदैन अरूलाई विभिन्न ढङ्गले या उद्देश्य मूल ढङ्गले प्रशंसा लेख्न लगाएर पनि हुँदैन आफ्नो प्रशंसाको गीत गाएर पनि हुँदैन सोच चिन्तन व्यवहार आचरण शैली सबै उपयुक्त हुनुपर्छ भन्ने लाग्दछ यसपटक यसमा तपाईँ कति गम्भीर हुनुभएको छ हाम्रो जिज्ञासा पनि यही हो यो पनि भनिहालौँ अहिलेसम्मको अनुभवबाट तपाईँले कति शिक्षा प्राप्त गर्नुभएको छ म आशा गरिरहेको छु कि प्रत्येक व्यक्तिहरू देशको अवस्थाप्रति गम्भीर चिन्तनशील बनन् तपाईँ सहित सबैले दुई हजार चौहत्तर सालमा त एमाले नेकपा एमालेको बहुमत थियो झन्डै बहुमत थियो पछि त झन्डै दुई तिहाई बहुमतको अवस्थामा पुगेको थियो जनता अब त स्थायित हुन्छ भन्ने आशामा रहेका थिए दुई ठुला दलको गणना गर्दा पुग्न पुग दुई तिहाईको छेउमा पुगेको वाम सरकारको नेतृत्व र पार्टीको नेतृत्व तपाईँकै काँधमा थियो एउटा पार्टीको बहुमत ल्याउन सक्ने बलबुता सामान्य होइन सब दुई हजार एक सालम तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सहित का एमए देखे को, एक पटक बहुमत को सरकार चलाने सपना पूरा करना अहोरात्र खटिग थे तरह बहुमत को सरकार किकेन किकेन सत्ता समीकरण सरकार रटी ने इसको के जवाब दिने सत्ता रटी में अवसर पाँगा सदुपयोग सकिए कि भेज कहीं कही सोच् भाई भविष्यमा राजनीति गर्नेहरूलाई यो राम बाण पनि साबित हुनसक्छ समझदार र सुझबुझको निर्णय गर्न यहाँलाई कतैबाट सुनथुन छेक र अवरोध पनि थिएन र आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो विश्वासको मत दिँदा बाहर पर्ने अवस्था दुई पटक संसद विघटन करनी चौथो पटक प्रधानमंत्री को कार्यकाल सुरू कर दुईपटक का मध्यरात्रि का योजना में तई को सक्रिय सहभागिताबारे जनता जानकार नहीं जन। जनता यो सरकार कसरी बनो चौक चौतारा चो में टिप्पणी कर सहमति करने दुई ठूला दल कहीं दोसों तेसरो वरीयता का नेता मध्यरात्रि को सात बुद्ध समझौता आज त संसदमा प्रधानमन्त्रीले भनिसक्नु भएको छ किनभने हिजैदेखि मिडियामा यही कुरा सुनिँदैछ र हामी देखिरहेका पनि छौँ र आज प्रधानमन्त्रीज्यूले त्यसलाई प्रष्ट पनि पार्नुभएको छ तर यो गुपचुप छलछामयुक्त सहमतिले जनताका मुहारमा विस्तार भइरहेको निराश र आक्रोशको क्यान्सर निवारण गर्न सक्नुहुन्छ कि हुनुहुन्न हामी यही सोचिरहेका छौँ आज गुरु पूर्णिमा पनि हो जतिसुकै क्षमतावान शिष्यले पनि कोही न कोही गुरुलाई मानेको हुन्छ सम्मान गरेको हुन्छ सिकेको हुन्छ मुखले भनिरहन परेन फलाना मे मेरो गुरु हो भनेर तर गुरुले भन्ने गरेका हुन्छन् सिक्दै जाऊ सिक्ने क्रममा गल्ती भयो कि सुधार्दै जाऊ समाजवादी भाषामा भन्ने हो भने आत्मालोचना गर्ने प्रवृत्ति विकास गर अनि बल्ल तिमीलाई अरूले पत्याउन सक्छ तपाईँले पनि कहिलेकाहीँ आत्मालोचना गर्दा सहकर्मीहरू सहयात्रीहरू कम्युनिस्ट पार्टीहरू र नेपाली जनता खुसी हुन्छन् कि त्यसैले विगतलाई समीक्षा गर्दै आत्मालोचना पनि गर्ने फुर्सद होला भनेर मेरो सामान्य अनुरोध मात्र किनभने नेतृत्वमा पुग्ने व्यक्ति विश्वासयोग्य इमान्दार प्रतिष्ठा कायम गरेको आत्मप्रशंसामा प्रशंसामा नरमाउने जनताले गौरव गर्ने आलोचना सुन्न सक्ने सिद्धान्त सङ्गठन र सङ्घर्षप्रति सधैँ लगाव राख्ने खालको हुनुपर्दछ भन्दा भन्दै हामी यहाँसम्म आइपुग्दा नेपाली समाजलाई यो के कस्तो अवस्थामा छ भन्ने कुरा छर्लङ्ग भइसकेको छ यदि जनताले स्थायित्व नै खोजेको हो भने ठानिएको हो भने दुईवटा पार्टीको एकता के आवश्यक थियो थियो एउटै पार्टीले पनि बहुमत ल्याएकै थियो विगतमा यो अनुभव तपाईँसँग थियो नै यसलाई किन टिकाउन सकिएन बहुमतको सदुपयोग किन गर्न सकिएन किन आपसी समझदारी कायम राख्न सकिएन असमझदारी हल गर्न सकिएन यसको अलिकता पनि समीक्षा गर्नका लागि तपाईँले समय निकालेर आत्मालोचनाको भावनामा चलेर काम गर्नुहोला भन्दै फेरि पनि सामान्य अनुरोध बाहेक हामी के नै गर्न सक्छौँ र हामीलाई अचम्म लागेको छ कि एउटा गठबन्धनलाई तुरुन्त तो तो तोडेर अर्को गठबन्धन सहकार्य या समीकरण भनौँ निर्माण के केकालाई जरुरी थियो त्यसमा पनि पाँच वर्ष सँगै जाने स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने सुन्दै आनन्द लाग्ने कुरा आफू स्वर्गतिर लाग्यो अर्कोलाई लात्ती हिर्काएर नर्कतिर पुग्यो यसरी <laughs> वचन दिएको पनि सुन्नमा आएको छ तर अचानक किन गठबन्धन तोड्यो यो किन फेरि यो, यो कुटनीतिक हिसाबले राजनीतिक स्थायित्वको हिसाबले कतैबाट पनि उचित हो भनेर पुष्टि गर्न सकिन्छ सम्मान्य सभामुखज्यू देश र जनताको अग्रगति सुशासन विकास र समृद्धिका सवालमा छलफल गर्नुपर्ने सदनमा आज पनि प्रधानमन्त्रीले ले विश्वासको मत सम्बन्धी प्रस्ताव राख्नु भएको छ त्यसमा हामी छलफल गरिरहेका छौँ पछिल्लो आम निर्वाचन यताको डेढ वर्षमा विश्वासको मतका लागि भएको यो छैठौँ छलफल हो स्वर्ग नर्क जहाँ गए पनि सँगै जाने कसमको भुल भुलैया सृजना गरेर अघिल्लो साँसम्म ओत लागेको गठबन्धन सरकार भोलिपल्टको मिरमिरे अगावै ढालेर पिटिएको डङ्का राजस्थिताको बहस यहाँ पक्कै पनि हुने नै छ यसअघि महिनाको अठाइस गते तत्कालीन प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्डले पाँचौँ पटक राख्नु भएको विश्वासको मत सम्बन्धी प्रस्ताव पनि यसै सदनमा छलफल भएको थियो